भारी राम्रो घाँसको स्याउला राम्रो बगानको सुनेर बस्दा Hello and welcome back to my YouTube channel. Hope you guys are fine. Guys are fine. Next day, next vlog लिएर आएको छु हैन. हिजो चाहिँ अब आली लाएर लाठे गरेर गएको थियौं. आज चाहिँ रोपाई छ. सो रोपाई गर्नुभन्दा अलिकति अगाडि यहाँ पानी चेक गर्न आएको छु खेत. पानी हेरेर पानी छैन भने पानी लगाएर अनि घर जान्छु म. हिजो एकदम लोड परेर थाकेर यो खेत भइहाल्यो. हिजो हामी लाठे गरेको आली लाग्यो. पानी त अलिक कमै छ, ठिकै छ पानी त हैन. तर म पानी लाएर आउँछु अब. पानी अलिक कमै रहेछ खेत. पानी नि सानो आएको रहेछ. आज पानी हिजो कत्रो ठुलो पानी आएको थियो. आज पानी पनि पर्ला पानी लाउन आएको. सो मैले यहाँबाट चाहिँ पानी लगाइदिएँ. पानी जाँदैछ. अब घरतिर जान्छु म. अहिले रोपाइमा आउँछु कि आउँदैन थाहा छैन. त गाह्रो भइरहेछ. वर्षमा एकचोटि आउँछ रोपाइ. सो त्यो मात्र गर्ने हो. जस्तो खेतीपाती त केही पनि गर्ने गरिरहेको छैन काम त. यही रोपाइ. यो चाहिँ बिउमा हाल्ने धानमा हाल्ने मल हो. म चाहिँ मल लिएर अब खानासाना खाएर खेततिर जाँदैछु होइन. कस्तो भइरहेछ धान रोप्दाखेरि? रमाइलो भइरहेछ. भारी राम्रो घाँसको स्याउला राम्रो बगानको सुनेर बस्दा धिरमाउरीको रस स्याउला राम्रो बगानको